ग्यास आए, मेरो पनि ग्यास आयो। हेलो एभ्रिवान, गुड मर्निङ। हिजो बेलुका चाहिँ मैले पनि अस्ति बुक गरेको ग्यास पाएँ। 12 मार्चमा मैले ग्यास बुक गरेको थिएँ। आज चाहिँ मेरो ग्यास आयो। शान्ति भयो। एउटा सिलिन्डर चाहिँ खाली थियो। हुनु त भर्खरै मैले चेन्ज गरेको थिएँ। मेरो ग्यास चाहिँ एकदम लामो नै चल्छ, तर पनि मैले बुक गरिराखेको थिएँ किनकि मेरो यो वाला ट्याङ्की खाली भइरहेको थियो। के छ कि किन भन्दा पनि मेरो रेन्टकोहरू जसको सबैको सिङ्गल छ त, उनीहरूको सक्यो भने पनि उनीहरूले चलाउँछ नि त। त्यसले गर्दा चाहिँ म चाहिँ भरेर राख्छु। अन्त जसको पनि सक्छ उनीहरूले यहाँ भरेर नि राख्छ। तर यो चाहिँ खाली छ त। अब मलाई यिनै छ ल। ल ग्यास आयो, ग्यास आयो, मेरो ग्यास आयो, मेरो बडी ग्यास आयो, मेरो बडी ग्यास आयो।